अनि हाम्रो आफ्नै मेहनत र पहल कदमीबाट एउटा कम्युनिस्ट आन्दोलनको व्यापक र बृहत ध्रुवीकरण एकता अनि त्यसलाई नेपाली जनताले गरेको अनुमोदन र देशभित्र र बाहिर सम्पूर्ण कार्यकर्ताहरूले बडो उत्साहको साथ त्यसलाई गरेको समर्थनबाट अब देशमा कम्युनिस्ट आन्दोलनको वामपन्थी आन्दोलनको नेतृत्वमा एउटा राजनैतिक स्थिरता प्राप्त हुनेछ। कम्युनिस्ट हुनुको नाताले वामपन्थी प्रगतिशील हुनुको नाताले अब सामाजिक न्याय र आर्थिक समानताको अभियान सहित समृद्धि र समाजवादको निर्माणको एउटा नयाँ युग प्रारम्भ हुनेछ भन्ने हामीले सपना देखेका थियौँ। तपाईँ शिक्षक साथीहरूले पनि शैक्षिक क्षेत्रमा अब चाहिँ पक्कै पनि अहिलेसम्म पटक पटक हामीले भन्दा लड्दा सङ्घर्ष गर्दा पनि पुरा हुन नसकेका मुद्दाहरू अब कम्युनिस्ट आन्दोलनको एकतापछि कम्युनिस्ट पार्टी झन्डै 2/3 मेजोरिटीको साथ सत्ताको बागडोरमा गएपछि शैक्षिक मुद्दाहरू पनि समाधान हुनेछन् र शिक्षकहरूलाई जसरी वर्गीकरण गरेर उनीहरूका हक हित सम्बन्धी राज्यको तर्फबाट कहीँ न कहीँ विभेद अपमान वा हेलचक्राई लापरवाही हुने गरेको छ त्यो स्थितिको अन्त्य हुनेछ भन्ने पनि हामीले आशा गरेका थियौँ। हामीले निजी सार्वजनिक र सहकारीको हाम्रो संवैधानिक मान्यता अनुसार शैक्षिक क्षेत्रमा पनि बिस्तारै समाजवादतिर अगाडि बढ्नको लागि कदम कदम गरेर आधारहरू तयार पारिनेछन् भन्ने विश्वास पनि हामीले लिएका थियौँ। म आफै प्रस्तावक भएर वाम गठबन्धन सुरुवात गरेको म आफै प्रस्तावक भएर कम्युनिस्टहरूको एकता अब शान्तिपूर्ण र प्रतिस्पर्धाको राजनीतिबाट अगाडि जाने र समाजवाद निर्माण गर्ने युगान्तकारी कार्यभार पुरा गर्नको निम्ति अब वामपन्थी र कम्युनिस्टहरू चाहिँ अलग अलग बस्ने आवश्यकता छैन भनेर प्रस्ताव गर्ने पनि हुनुको नाताले र निर्वाचन अगाडि गठबन्धनको तर्फबाट तयार पारिएको घोषणा पत्रको प्रमुख निर्णयकर्ता मध्ये म आफै पनि एउटा हुनुको नाताले शैक्षिक क्षेत्रमा विद्यमान समस्या र चुनौतीहरू पनि अब चाहिँ समाधान गर्न सकिन्छ भन्ने एउटा कन्फिडेन्स मैले लिएको थिएँ। मैले अहिले यहाँ आएर थाहा पाएँ तपाईँहरूको सबै रिपोर्ट सबै जिल्लाका प्रमुखहरू या प्रतिनिधिहरूको रिपोर्ट त मैले सुन्न पाइनँ, तर यहाँ अध्यक्ष आजका अध्यक्ष कमरेड शङ्कर अधिकारीले मलाई छोटकरीमा चाहिँ सबै जिल्लाका प्रतिनिधिहरूको भनाइको सार चाहिँ यो हो भनेर मलाई लेखेर पनि दिनुभएको छ, पहिला देखाउनु पनि भयो। त्यसमा केही मूलभूत मुद्दाहरूमा तपाईँहरूले आफ्नो कन्सर्न देखाउनु भएको छ। मैले पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले होस् या दोस्रो पटक या पटक पटक हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्रालयको जिम्मा लिने सन्दर्भको कुरा होस्, शिक्षकहरूका समस्या, शिक्षकभित्र पनि विभिन्न प्रकारका शिक्षकहरूका समस्या, तिनीहरूको बारेमा, द्वन्द्व पीडित शिक्षकहरूका समस्याको बारेमा, बाल विकाससँग सम्बन्धित शिक्षकहरूको समस्याका सन्दर्भमा, करार शिक्षकहरूको, अस्थायी शिक्षकहरूको समस्याका सन्दर्भमा या आम शिक्षा नीतिका सन्दर्भमा पटक पटक हामीले छलफल नगरेको चाहिँ होइन र त्यसलाई सम्बोधन गर्ने प्रयास नगरिएको पनि होइन। मैले शिक्षकहरूका राष्ट्रिय स्तरका, केन्द्रीय स्तरका या प्रादेशिक र जिल्ला स्तरका कार्यक्रममा उभिएर कहिले सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले, कहिले पार्टीको अध्यक्षको हैसियतले मैले धेरै पटक तपाईँहरूको मुद्दाको बारेमा, शिक्षकहरूका समस्याको बारेमा, जनवादी शिक्षा नीतिको बारेमा या समाजवादी शिक्षा नीतिको विकासको बारेमा चर्चा गरेको छु र तपाईँहरूले उठाएका मुद्दा र मर्महरूलाई समाधान गर्ने
हाम्रो प्रयासको बारेमा मैले जानकारी गराउने पनि गरेको छु। कहिलेकाहीँ अब चाहिँ सायद हामी अब समस्या समाधानको खुड्किलो एउटा महत्त्वपूर्ण खुड्किलो पार गर्नै लाग्यौँ भने जस्तो ठाउँमा पुग्दा सरकार ढल्ने गरे, किनकि हामी पहिलो त एक्लै हाम्रो सरकार कहिले पनि भएन, हामी कसै न कसैको सहारामा कसै न कसैसँग मोर्चा गरेर सरकार बनाउनु पर्ने स्थिति भयो र त्यहाँ विचारमा नीतिमा सिद्धान्तमा एकरूपता नहुने र त्यो कारणले हाम्रो इच्छा हुँदाहुँदै पनि भने जति गर्न नसकिने एउटा त्यो अवस्था रह्यो र हामीले कम्प्रोमाइज गर्नुपर्ने, कम्प्रोमाइज गर्दा तपाईँहरूले उठाएका मुद्दाहरू कहीँ छुट्ने, कहीँ ती अलिकति ओझेलमा पर्ने या कहिलेकाहीँ कम्प्रोमाइज गर्दाखेरि त्यत्तिकै चाहिँ हराउने पनि गरेका छन्। तर म अहिले पछिल्लो चरणमा खास गरिकन वाम गठबन्धन र कम्युनिस्ट पार्टी एकताबद्ध भइसकेपछि र हामीले गठबन्धनको घोषणा पत्रमा शिक्षकहरूका समस्या, शैक्षिक क्षेत्रका चुनौती र समस्याको बारेमा केही आधारभूत मान्यताहरू अगाडि सारिसकेपछि अब चाहिँ यो चिजलाई अगाडि बढाउन सकिन्छ भन्ने आशा र भरोसा हामीले लिएका थियौँ। तर दुर्भाग्य के भयो, म आज तपाईँहरूको अगाडि बडो प्रष्ट शब्दमा भन्न चाहन्छु, सबभन्दा ठुलो मार शिक्षकहरूलाई नै पर्ने स्थिति भयो। जेठ 3 गते हामीले पार्टी एकताको घोषणा गऱ्यौँ, तपाईँहरूलाई थाहा छ, अनि हामीले सबै जनसङ्गठन र पार्टीका तलसम्मका हाम्रा कमिटीहरूको एकता पनि हामीले 3 महिनामा सम्पन्न गर्ने प्रतिबद्धता पनि व्यक्त गऱ्यौँ। तर त्यो काम 3 वर्षसम्म पनि हुन सकेन। समस्या अरू कुनै जनसङ्गठनमा होइन, कुनैमा आयो भने त्यो शिक्षक सङ्गठनमै आयो। शिक्षक सङ्गठन सम्बन्धी मूलभूत बुझाइमा नै लिडरसिपमा अन्तर पर्यो। तपाईँहरूलाई यो कुरा कतिपय साथीहरूलाई थाहा होला, कतिपयलाई थाहा नहोला, म आफै र अर्का अध्यक्ष त्यति बेलाका केपी ओलीको बिचमा नै शिक्षकहरूको मुद्दामा लिएर सबभन्दा चर्को अन्तर्विरोध पर्यो। शिक्षकहरूलाई पार्टीमा राख्न हुँदैन, पार्टी सदस्यता दिन हुँदैन, शिक्षक सङ्गठनलाई पार्टीले सिधै आफ्नो भाइचारा सङ्गठनको रूपमा मान्यता दिन हुँदैन भन्ने उहाँको सोचाइ र होइन, शिक्षकहरू नै नेपालको राजनीतिक जागरणका एउटा फन्डामेन्टल शक्ति हो, आधारभूत शक्ति हो र वाम राजनीति र कम्युनिस्ट आन्दोलनलाई देशव्यापी फैल्याउने काममा पनि शिक्षक समुदाय नै प्रमुख शक्ति हो। त्यसकारण शिक्षकहरूलाई सङ्गठनविहीन बनाउने, संस्थाविहीन बनाउने या शिक्षकहरूलाई राजनीतिबाट अलग राख्ने हो। शैक्षिक क्रियाकलाप गर्दै गर्दा स्कुल हाताभित्र आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा शिक्षकहरू कहाँनिर केन्द्रित हुनुपर्छ त्यो बारे आचार संहिता बनाउन सकिन्छ, तर त्योभन्दा बाहिर शिक्षकहरू एउटा सचेत नागरिकका हैसियतले हाम्रो संविधानले दिएको मौलिक अधिकारको प्रयोग गर्न वञ्चित गर्न हामी कसरी सक्छौँ, हामीले किन त्यसो गर्ने, त्यसो गरेर हामीलाई त्यसले अन्तत फाइदा के हुन्छ भन्ने बारेमा सबभन्दा धेरै डिबेट भयो र अन्तत शिक्षकहरूको एकता पनि हुन सकेन। हामीले पटक पटक शिक्षक सङ्गठनको एकताको प्रस्ताव राख्यौँ, सङ्गठनै बनाउन हुँदैन भन्ने मान्यता अगाडि सारिदिएपछि अनि एकताको कुरा पनि त्यसलाई सहज र स्वाभाविक रूपले लिने काम भएन। मलाई कहिलेकाहीँ के लाग्छ भने हुन त उहाँहरूले विगतमा शिक्षक सङ्गठन नबनाएको पनि होइन, उहाँहरूको आफ्नै शिक्षकहरूको अलग समुदाय नभएको पनि होइन, तर पार्टी एकता गरिसकेपछि शिक्षक सङ्गठनको एकता गर्ने र शैक्षिक मुद्दाहरूमा चाहिँ सामूहिक र संस्थागत ढङ्गले छलफल गर्न यत्रो अरुचि र विमती किन राखियो भन्दा कतै मलाई अहिले फर्केर हेर्दा लाग्छ तपाईँ शिक्षकहरू, खास गरी यो एकीकृत शिक्षक मोर्चा, यो मोर्चाका नेता र तपाईँ सबै साथीहरूप्रति उहाँहरू तर्सेको त होइन, एकता गरिहाल्यो भने नेतृत्व यिनीहरूले लिन्छन्, विचारमा यिनीहरू प्रखर छन्, मुद्दामा यिनीहरू सङ्घर्ष गर्छन्, क्रान्तिकारी छन्, त्यसकारण एक ठाउँमा राख्यो भने चाहिँ कहीँ गडबड हुन्छ भनेर हो कि? पछिल्लो चरणमा जब केपीले पार्टी विभाजित गर्ने काम अगाडि बढ्यो र हामीले नचाहँदा नचाहँदै पनि तपाईँहरूलाई थाहा छ मैले पटक पटक भन्ने पनि गरेको छु,
यो गएको माघ होइन त्यो भन्दा अगाडिको सालको माघमा पार्टीको केन्द्रीय समितिको बैठक दुई वर्षपछि हामीले आयोजना गरेका थियौँ र मैले पार्टीको कार्यकारी अध्यक्षको हैसियतले मैले एक्लै अध्यक्षता गरेर सञ्चालन गरेको केन्द्रीय समितिको बैठक थियो। त्यो बैठक यति सफल प्रभावकारी र अर्थपूर्ण बैठक भयो। त्यो बैठकको सफलतापछि केही प्रशिक्षण कार्यक्रमहरू पनि भए। त्यसमा नेतृत्वप्रति खास गरी मैले गरेको अध्यक्षताप्रति आम पार्टीका साथीहरूमा र विशेष रूपले केन्द्रीय समितिको मेरो बुझाइमा 95% केपी गुटका प्रत्यक्ष रूपमा संलग्न केही नेताहरू बाहेक आम रूपमा खुसियाली थियो, नेता भेटियो भन्ने थियो। तर केपी र केपी नजिकका केही उग्र गुटवादीहरूलाई त्यो सही भएन। त्यही बिन्दुबाट पार्टीभित्र चरम गुटबन्दी र हाम्रा विरुद्ध भ्रामक प्रचारबाजी षड्यन्त्र सुरु भयो। तपाईँहरूले हेर्नुभयो भने केन्द्रीय समितिको बैठकले पहिलोचोटि पार्टीलाई साँच्चै रूपमा एकीकृत गर्ने, केन्द्रीकृत गर्ने र अनि हाम्रो घोषणापत्र र प्रतिवेदन र विधानअनुसार पार्टी सञ्चालित हुने कुराको सुनिश्चिततासँगै प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी सोच भएका, दक्षिणपन्थी सोच भएका मान्छेहरूले यो पार्टीलाई विभाजित गरी छान्ने षड्यन्त्र गरेको र त्यही षड्यन्त्रको क्लाइमेक्सका रूपमा अहिलेको राजनीति छ। म तपाईँ शिक्षक साथीहरूलाई यो विषयलाई गम्भीरतापूर्वक विचार गर्न, हामीले कुनै नराम्रो काम गरे बापत हामी विचारबाट विचलित भएको कारणले होइन, बरु हामीले पार्टी एकताको विचार र भावनालाई अगाडि बढाउने र कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाएर लैजाने र समाजवादतिरको यात्रालाई प्रभावकारी बनाएर लैजाने जमर्को गरे बापत हाम्रा विरुद्ध ठुलो षड्यन्त्र भयो भन्ने मेरो ठहर छ। तर त्यति हुँदाहुँदै पनि पार्टीको आधिकारिकता, वैधानिकता र त्यसको सङ्ख्यात्मक तागत पछिल्लो चरणसम्म पनि हाम्रै कमान्डमा थियो। तपाईँहरूलाई थाहा छ हामी पराजित भएको होइन, कुनै गुटबाज र कुनै षड्यन्त्रकारीहरूको षड्यन्त्रको अगाडि हामी निरीह भएको बिल्कुलै होइन। मैले पटक पटक भन्ने गरेको छु, जब पार्टी विभाजन गर्ने र संविधान विघटन गर्ने, संसद विघटन गर्ने जस्ता प्रतिगमनकारी कदम अगाडि आए त्यसपछि हामीले लाइफ एन्ड डेथको स्ट्रगल भन्यौँ। तपाईँ शिक्षक साथीहरू पनि देशव्यापी रूपमा र यो प्रदेशभरि पनि एउटा अभियानमा जानुभयो र हामी विजयी भयौँ। यो प्रतिगमनै हो भन्ने पहिलो त हामीले त्यहीँनिर केपी गुटको षड्यन्त्रलाई परास्त गरेको हो। हामीले थोरै पनि राजनैतिक नैतिकता या परम्परा या हाम्रो संवैधानिक मूल्य मान्यता र त्यसमा निश्चित प्रावधानहरूलाई सम्मान गर्ने भएको भए एक छिन पनि प्रधानमन्त्री प्रधानमन्त्रीको रूपमा रहने स्थिति हुँदैन थियो। तपाईँहरूले सुन्नुभयो होला त्यो दिन म चितवनमा थिएँ र चितवनबाट मैले आजै रातभरिमा केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्दछ, अब फेरि पनि प्रधानमन्त्री बसिराख्ने कुनै नैतिक, राजनैतिक र संवैधानिक कानुनी धरातल छैन भनेर मैले भनेको थिएँ। तर संविधान मिच्ने, कानुन मिच्ने, लोकतन्त्रमाथि हमला गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि हमला गर्ने र सेटिङबाट चल्ने एउटा प्रवृत्तिमा गइसकेको हुनाले, विचलनमा गइसकेको हुनाले नैतिकताको कुरा त चाहिँ त्यो भैँसीको अगाडि बिन बजाउने भने जस्तो, मुरली बजाए जस्तो, त्यसको केही अर्थ भएन। त्यसपछि तैपनि हामीले राजनैतिक, नैतिक र संवैधानिक दृष्टिकोणले त्यो प्रवृत्तिले गरेको गलत चिजमाथि हामी विजयी भएकै हो। म तपाईँ शिक्षक साथीहरूलाई यो कुरालाई गम्भीर ढङ्गले मनन गर्न, अपिल गर्न चाहन्छु। दोस्रो, त्यति भइसकेपछि हामी केन्द्रीय समितिको बैठक बसेर पार्टी विरोधी, संविधान विरोधी, विधि अनुशासन र पद्धति विरोधी काम गरे बापत केपी ओलीलाई 70% केन्द्रीय समितिका सदस्यहरूद्वारा कारवाही गरिएकै हो। पहिला अध्यक्षबाट स्पष्टीकरणसहित हटाइयो, दोस्रो बैठकबाट हामीले पार्टी सदस्यताबाट पनि हटाएको हो। त्यो कुरा आधिकारिक थियो, वैधानिक थियो, कानुनी थियो, त्यो नैतिक थियो। यो कुरा तपाईँहरूले
मलाई लाग्छ बुझिराख्नु भएकै छ आम नेपाली जनताले हेरिराखेको कुरा छ यो 70% विगतको नजिर परम्परा हाम्रो संविधान र कानूनको व्यवस्था अनुसार 50+1 हुनेबित्तिकै त्यही नै आधिकारिक पार्टी मानिन्छ र त्यसलाई निर्वाचन आयोगले देनाइन दियर मान्यता दिनुपर्ने हुन्छ तर यहाँ एउटा विडम्बना भन्नुपर्दछ हामी पटक पटक केन्द्रीय समितिको माइनट लिएर हामी सशरीर निर्वाचनको आएको अगाडि गएर हाम्रो शनाखत गरियोस् र अविलम्ब पार्टीको आधिकारिकता र वैधानिकताबारे निदो गरियोस् भन्दा अनेक बाहना गरेर टारियो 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 र धेरै पर लगियो यो कुरा तपाईँ हामी सबैले देखेको बुझेको कुरा हो र यसलाई गहिरो गरी बुझ्न र जनतालाई बुझाउन पनि जरुरी छ यो किन यस्तो भयो र अनि त्यतिले नभएपछि हामीले संसदीय दलको बहुमतबाट दल नेता हटाइदिइसकेपछि प्रधानमन्त्री एकछिन पनि रहँदैन जुन मितिमा र जुन समयमा संसदीय दलको बहुमतले दल नेता परिवर्तन गर्छ दल नेताप्रति आफ्नो विश्वास नभएको घोषणा गर्छ त्यति नै बेला प्रधानमन्त्री हट्ने हाम्रो संवैधानिक र कानुनी प्रावधान छ हामीले 23 गते तपाईँहरूलाई थाहा छ माघ 23 गतेको दिन संसदीय दलको बहुमतको हस्ताक्षर लिएर संसदीय दलको सचिवालयमा म आफै गएर दर्ता गरेका छौँ र त्यसले के देखाउँछ भने तुरुन्तै प्रधानमन्त्री हट्नुपर्ने हो तर यहाँ त्यस्तो भएन त्यहाँ दर्ता गरेर बाहिर निक्लिन पाउँदा नपाउँदै चाहिँ पार्टी दुईवटा भए नेकपा एमाले नेकपा माओवादी केन्द्र दुईवटा भएको घोषणा गरियो अदालतबाट त्यो कुनै पार्टीको बहुमत देखाएर होइन कुनै संविधान र कानुनको प्रावधानमा टेकेर होइन त्यो माग्दै नमागेको दाबीलाई खोज्दै नखोजेको कुरालाई अदालतले पोलिटिकल डिसिजन गरेर यो अर्को विडम्बना हामीले भोग्यौँ त्यसकारण शिक्षक साथीहरू तपाईँहरूले यहाँ उठाउनु भएको भने मलाई धेरै कुरा गर्ने किन समय अहिले छैन त भने म पुनर्गठनको एउटा ठुलो प्रक्रियाभित्र हामी छौँ हिजो मात्रै कर्णालीमा के समस्या थियो र कहाँ गएर टुङ्गियो तपाईँहरूले थाहा पाइसक्नु भएको छ अब अस्ति मात्रै गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता भएको छ र बहुमतले सरकार परिवर्तनको निम्ति अर्को चाहिँ मुख्यमन्त्रीको नामसहित समावेदन चाहिँ प्रस्तुत गरेको छ र समर्थन फिर्ता पनि हामीले लिइसकेका छौँ र त्यसै गरी लुम्बिनीमा पनि सरकार परिवर्तनको निम्ति करिब करिब बहुमतको हस्ताक्षर सङ्कलन भइ नै सकेको छ एकातिर भने अर्कोतिर केन्द्रमा यो अन्योल र अराजकताको स्थितिको अन्त्य गर्नको लागि हामी केन्द्रीय स्तरमा पनि लगातार पहल गरेका छौँ र अहिले यो मिटिङबाट म सिधै त्यही प्रक्रियामा सामेल हुन जाँदै पनि छु त्यसकारण म अहिले धेरै यहाँहरूको अगाडि मैले धेरै कुरा राख्न सम्भव भइराखेको छैन तर पनि तपाईँहरूले कन्सर्न गरेका भनेर मलाई अध्यक्षजीले राख्नुभएका केही कुराहरू हाम्रो पार्टीको सरकार हुँदा पनि शिक्षाका समस्याहरू किन पुरा भएनन् भन्नेसँग रिलेटेड भएर मैले हेर्नु त पछिल्लोचोटि 2-3 जना साथीहरूले रिपोर्ट राख्दा पनि यो प्रसङ्ग आयो नै चितवनकै सन्दर्भमा पनि यो प्रसङ्ग आयो अब यो 3 वर्षको त मैले अघि नै भने किन शिक्षक सङ्गठन र शिक्षा सम्बन्धी नीतिकै विषयमा आधारभूत अन्तर्विरोध देखा पर्यो र हामीले ठोस रूपमा धेरै गर्न सक्ने स्थिति भएन तर सङ्घीय शिक्षा ऐन बनाउने र समाजवादी शिक्षा नीतिको आधार तयार पार्ने कुरामा पार्टीको तर्फबाट शिक्षा मन्त्री र शिक्षा मन्त्रालयलाई पटक पटक भनियो र उहाँहरूले दोहो गरेर तयार पारेको पनि हो त्यो सम्बन्धी विधेयक तयार नपारेको होइन त्यो विधेयक प्रधानमन्त्रीको टेबुलमा छ प्रधानमन्त्रीको सिरानमा छ तर उहाँले आफैले जानी बुझी यो शिक्षा सम्बन्धी ऐनलाई असफल तुल्याउन त्यसलाई तुहाउनको निम्ति उहाँले अगाडि नबढाएको हो मूलभूत मुद्दामा नै असहमति भएको कुरा त मैले गरि नै सकेँ अघिल्लो पटक संयुक्त मोर्चाको सरकार हुँदाका केही समस्याहरू र पनि फेरि हामीले प्रयास नगरेको चाहिँ होइन सम्झौता मैले भने पछिल्लोचोटि पार्टीभित्र देखा परेको अन्तर्विरोध मतभेद
शिक्षा सम्बन्धीमा नै सबभन्दा प्रखर रूपमा देखा पर्यो। शिक्षा नीतिका सन्दर्भमा, शिक्षक मोर्चाका सन्दर्भमा, शिक्षकहरूलाई दिने चाहिँ सुविधाका बारेमा नै सबभन्दा बढी अन्तर्विरोध परेको हुनाले पनि तयार भएका विधेयकहरू पनि अगाडि बढ्न सकेनन्। म यति कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब पार्टीले शिक्षकहरूलाई चुनाव आउँदा त सम्झिने, चुनावमा चाहिँ अधिकतम प्रयोग गर्न पनि खोज्ने, आन्दोलन आउँदा त सम्झिने, सङ्घर्षमा सबभन्दा अग्रमोर्चामा शिक्षकहरू नै भइदिउन् भनेर अपिल गर्ने, अनुरोध गर्ने, तर जब सुविधा दिने, कुनै ठुलो नियुक्ति दिने या कहीँ त्यस्तो खालको कुरा आउँछ या सङ्गठनमा जिम्मेवारी दिने, पार्टीमा नै पनि जिम्मेवारी दिने कुरामा जब सवाल आउँछ त्यति बेला शिक्षकहरू चाहिँ एकदम ओझेलमा पर पारिने, कुनामा राखिने गरिएको छ भन्ने तपाईँहरूको भनाइमा मैले मर्म छ, सत्यता छ भन्ने ठान्छु। र हामी केन्द्रीय समितिको बैठक, पर्सि हामी स्थायी समितिको बैठक बोलाइसकेका छौँ, त्यसपछि लगत्तै केन्द्रीय समितिको बैठक बसिँदैछ र यो केन्द्रीय समितिको बैठकबाट शिक्षक र शिक्षकहरूलाई पार्टीको जिम्मेवारी दिने बारेमा हामी एउटा एजेन्डा राखेर अहिले यो पटक चाहिँ हामी गुणात्मक ढङ्गले जाने कोसिस गर्छौँ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। बाँकी हामीले गरेको निर्णय हेरेपछि फेरि छलफल गरौँला तपाईँहरूसँग। अर्को अब शिक्षा सम्बन्धी कुरा, हामीले संविधानमा पहिला त संविधानलाई समाजवाद उन्मुख संविधानको रूपमा व्याख्या गरियो, त्यसपछि शिक्षा स्वास्थ्य रोजगारी जस्ता विषयहरूलाई मौलिक अधिकारको रूपमा व्याख्या गरियो। हुनुपर्ने कुरा के देखिन्छ त शिक्षकहरूको हकमा, अहिले जसरी विभिन्न ढङ्गले शिक्षकहरूलाई विभाजित गरे जस्तो भएको छ, अहिले अब थायी शिक्षक, अस्थायी शिक्षक, करार शिक्षक, उच्च माविका शिक्षक, राहत शिक्षक, बाल विकास शिक्षक, निजी विद्यालयका शिक्षक, सामुदायिक विद्यालय र निजी स्रोतका शिक्षक, सङ्घीय अनुदान, प्रदेश अनुदान, स्थानीय तहको अनुदान, विद्यालय कर्मचारी, पिसिएफ शिक्षक आदि इत्यादि। हेर्दाखेरि त यस्तो ठिकै हो, विभिन्न रूपमा छ त सबै, त एउटै त कसरी हुन्छ त भने जस्तो, तर यो नीति सही होइन मेरो विचारमा। यसो गरिनु चाहिँ हुँदैन। शिक्षा क्षेत्रमा काम गर्ने सबैलाई भर्ना गर्ने, उनीहरूलाई क्याटेगोराइज गर्ने र उनीहरूले विदाई गर्ने प्रक्रिया चाहिँ एउटै ढोकाबाट हुनुपर्दछ। जो समाजवाद उन्मुख संविधानको घोषणा गर्नु अनि मौलिक अधिकारको रूपमा शिक्षा स्वास्थ्य रोजगारी जस्ता विषयहरूलाई ती प्रावधानहरू संविधानमा राखिनु र हामी धेरै ठुलो सुधार गर्छौँ। अब व्यावसायिक शिक्षा, प्राविधिक शिक्षालाई बढी जोड दिन्छौँ, जेनरल शिक्षालाई अलि घटाउँछौँ। तपाईँहरूले हेर्नुभयो अलि महत्त्वाकाङ्क्षी ढङ्गले पनि हामीले त्यो घोषणा पत्रमा व्यवस्था गरिएको थियो। अनि शिक्षामा लगानी अरू देशको तुलनामा हाम्रो असाध्य कम भएको छ, हामी त्यो लगानी बढाउँछौँ र हामी धेरै प्रतिशत पुर्याउँछौँ पनि हामीले भनेको। तर विडम्बना के भयो भने झन कम्युनिस्ट पार्टीको एकता गरेर अब ठुलो क्रान्तिकारी कदम चाल्दै जाउँला भनेको त आफैभित्र भाँड भैरो गरेर प्रतिगमनतिर, प्रतिक्रान्तितिर जाने। अब यहीँभित्र चाहिँ तपाईँको बोरिस एल्सिन, यहीँभित्र गोर्बाचोभ, यहीँभित्र चाहिँ चेउसेस्को, यहीँभित्र हिटलरहरू देखा परेपछि त यहाँ त विडम्बना नै भएको छ। त्यस कारण मलाई के लाग्छ भने अहिले पनि हामी कमजोर छैनौँ, हामी बलियो नै छौँ। हाम्रो तागत कमजोर भएको होइन, मैले भन्ने गरेको छु, हामीले एकता गरेर गल्ती गरेको होइन। हामी अहिले पनि वाम आन्दोलनको एकता, कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा छौँ। हामी अहिले पनि वाम कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक पक्षसँग संयुक्त मोर्चा गरेर अगाडि बढ्ने पक्षको पक्ष पोषण हामीले गरिराखेका छौँ, गरिराख्नुपर्छ। तपाईँ शिक्षक साथीहरूले पनि इस्युमा समानता हुने सबै लोकतन्त्रवादी, वामपन्थी र कम्युनिस्टहरूसँग मोर्चा बनाएर जाने, उनीहरूसँग सहकार्य गरेर जाने, उनीहरूसँग एकताको झन्डा उठाइराख्ने कुराको पक्ष पोषण गर्नुपर्ने हुन्छ। तर त्यसो गर्दा अनुभवले के देखायो भने पहिला आफ्नै पार्टी, आफ्नै सङ्गठन, आफ्नै मोर्चा बलियो नबनाइकन, आफ्नै भित्र आफ्नै चाहिँ पोको बलियो नबनाएसम्म चाहिँ यो सहकार्यले मात्रै हुने रहेनछ नेपालमा भन्ने देखियो। मैले त बडो ठुलो छाती बनाएर उदार मनले
एउटा बृहत्तर राष्ट्रिय सपनाको रूपमा कम्युनिस्ट एकता गरेको हो र त्यसको निम्ति प्रयास पनि गरेको हो, अन्तिम समयसम्म जितेको पनि हो, हारेको पनि होइन। तर कहाँबाट हराइएको जस्तो देखाइयो त अहिले कुन तरिकाद्वारा भन्दा यो चाहिँ एउटा बिटर लेसन, असाध्य तितो अनुभव हामीले हासिल गऱ्यौँ। अस्ति मैले राजनीतिक दलहरूको एउटा संयुक्त बैठकमा भनेको थिएँ, जे सपना देखेको त्यो त पुरा हुन दिएनन् प्रतिक्रियावादी र अवसरवादीहरूले मिलेर, तर जे चिज प्राप्त गरियो त्यो चाहिँ फेरि अमूल्य निधि, त्यो भनेको अनुभवको ज्ञानको यस्तो खजाना प्राप्त गरियो, एउटा शिक्षा प्राप्त गरियो तीन वर्षभित्र, जो अरू बेला 30 औं वर्षमा प्राप्त गर्न सकिने थिएन। त्यो शिक्षा भनेको आफ्नै खुट्टामा उभिनुपर्छ, पहिला आफ्नै धरतीमा टेक्नुपर्छ, आफ्नै जनआधारलाई मजबुत गर्नुपर्छ, अनि मात्रै अरूसँग कुरा गर्नुपर्छ भन्ने शिक्षा जो प्राप्त भएको छ, मलाई लाग्छ तपाईँ शिक्षक साथीहरूले पनि यो कुरालाई पक्कै मनन गर्नु हुनेछ र आउने दिनमा एकताको झन्डा उठाउँदै, मोर्चा निर्माण गर्ने सहकार्यको झन्डा उठाउँदै, तर आफ्नो सङ्गठनलाई मजबुत गर्ने। मलाई के विश्वास छ भने तपाईँ शिक्षक साथीहरूले सङ्कल्प लिनुभयो भने एकचोटि पहिला हामी युद्धको बेलामा त्यति ठुल्ठुला जोखिमहरू उठाएर कुनै पनि बेलामा मृत्यु वरण गर्ने त्यसको निम्ति पनि साहस गरेर हामीले सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने, क्रान्तिकारी चेतनाद्वारा शिक्षकहरूलाई जागृत गर्ने जो अभियान चलाएका थियौँ, अहिलेको यो परिस्थितिमा एकचोटि फेरि त्यस्तै अभियान चलाउने, अहिले युद्धमा जानु छैन, अहिले हिंसा गर्नु पनि छैन, अहिले सङ्गठन निर्माण गर्ने विचारमा के भने समाजवादी रणनीति अन्तर्गत हामीले सामाजिक न्यायसहित विकासको कार्यनीति हुँदै समाजवादको निर्माण गर्न चाहन्छौँ। हामी निजी, सार्वजनिक र सहकारी क्षेत्रको समन्वयबाट बिस्तारै बिस्तारै समाजवादी स्वामित्वतिर र समाजवादीकरणतिर देशलाई लान चाहन्छौँ। हामी 21 औं शताब्दीका विश्वका सबै वर्ग सङ्घर्षका अनुभवहरू, विज्ञान र प्रविधिमा भएका विकास र त्यसले पारेको प्रभाव, खास गरी सूचना प्रविधिमा भएको क्रान्ति र त्यसले मानिसहरूको जीविकामा, मानिसहरूको मनोविज्ञानमा, मानिसहरूको सांस्कृतिक सोचहरूमा पारेको प्रभाव समेतको विश्लेषण र संश्लेषणको आधारमा हामी समाजवादको एउटा नयाँ मोडेल निर्माण गर्ने अभियानमा छौँ। शिक्षक साथीहरू, तपाईँहरूले प्रण गरिदिनु भयो भने, किनकि यो राष्ट्रको स्वाधीनता र यसको आत्मसम्मानको निम्ति, हाम्रो सामाजिक न्याय र समृद्धिको निम्ति, क्रान्तिकारी चेतनासहित सामाजिक रूपान्तरणको एउटा नयाँ अभियानमा प्रवेश गर्नको निम्ति तपाईँहरूले सङ्कल्प गर्नुभयो भने, हामी सबैले सङ्कल्प गर्नु गऱ्यौँ भने, मलाई के विश्वास छ भने आउने निर्वाचनसम्म हामी फेरि 2064 फर्किन सम्भव छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई 1 नम्बर पार्टी बनाउन सम्भव छ भन्ने मेरो विश्वास छ। शर्त के हो भने तपाईँ हामी सबैले एकचोटि प्रण गर्नुपर्ने हुन्छ, हामी सङ्गठनलाई बलियो बनाउँछौँ, हामी हाम्रो जनआधारलाई बलियो बनाउँछौँ, हामी शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग र हामीलाई हिजो दुःखमा साथ दिने जनताको घर दैलोमा फेरि एकचोटि पुग्छौँ, उनीहरूको चौराको घाउमा मलमपट्टी गर्छौँ र हामीले एउटा आदर्श स्थापित गर्छौँ भनेर एकचोटि सङ्कल्प गऱ्यौँ भने, मलाई लाग्छ त्यो कुरा गाह्रो छैन। कार्यकर्ताको हिसाबले अझ चाहिँ सम्पूर्ण रूपले समर्पित कार्यकर्ता र नेताको हिसाबले सबभन्दा धनी पार्टी हाम्रै पार्टी हो, माओवादी केन्द्र नै हो, यसको जस्तो समर्पित नेता कार्यकर्ताहरूको पङ्क्ति अरू कसैसँग पनि छैन। त्यस कारण खालि कुरा के भने, यो बिचमा हामी अलिकति कहीँ न कहीँ धुलो मैलो लागेको जस्ता भएका छौँ, अरूसँग चाहिँ सहकार्य गर्छौँ भन्दा भन्दै उनीहरूको रोग अलिअलि हामीलाई पनि सरेकै छ। त्यो रोगबाट निको पार्ने भनेको जनतातिर फर्केरै हो। मैले चाहिँ त्यो सङ्कल्प गरेको छु, मैले जति पीडा, मैले जति तीव्र अनुभूति चाहिँ नेपालमा सायद अरूलाई गर्ने अवसर भएन कि जस्तो पनि लाग्छ। तपाईँहरूले हेर्नुभयो भने अहिले म चाहिँ दिनदिनै जस्तो जनताको घर दैलोमा जाने, म कर्णाली प्रदेश गएँ, तपाईँहरूले रुकुममा मलाई देख्नुभयो, तपाईँहरूले सल्यानमा मलाई देख्नुभयो,
तपाईहरुले सुर्खेतमा देख्नु भयो, सुर्खेतमा दुई तीनटा ठूलै कार्यक्रम प्रदेश स्तरका कार्यक्रमहरु भए, तपाईहरुले बर्दियामा देख्नु भयो, तपाईहरुले बाँकेमा देख्नु भयो, तपाईहरुले चितवनमा देख्नु भयो, तपाईहरुले सिन्धुलीमा देख्नु भयो, तपाईहरुले ललितपुरमा या देख्नु भएकै छ। र म हरेक ठाउँमा जाने एउटा संकल्प, कमसेकम यो पार्टीलाई रिभाइभ गरी छान्ने हाम्रा मुद्दा, किन हामी मुद्दामा हाम्रो अगाडि तुलना गर्ने कोही पनि छैन, हाम्रो अगाडि सिट ठडाएर बोल्न सक्ने ताकत कसैको पनि छैन, कुनै दलको छैन, कुनै नेताको छैन। त्यसकारण मुद्दाको हिसाबले हामी समृद्ध छौँ। राष्ट्रिय रूपमा जनताले अझै पनि कतिपय मानिसहरूले भन्न खोज्छन् यहाँ काठमाडौँमा, अब प्रचण्डको चाहिँ आकर्षण सिद्धियो, अब प्रचण्ड समाप्त भयो, औचित्य सिद्धियो, त्यसकारण अब सिद्ध्याइदिन सकिन्छ भन्ने प्रचार गर्छन् एक छरी। तपाईँहरूले सुन्नुहुन्छ, समाचार पत्रमा पढ्नुहुन्छ, टिभीहरूमा बेला बेलामा सुन्नुहुन्छ, तपाईँहरूलाई दिक्क वाक्क लाग्छ होला, के भएको हो हेर्दा हेर्दै भने जस्तो लाग्छ होला। मैले चाहिँ तल अहिले फर्किन्छु भन्दाखेरि मैले के सोचेको छु भने, मैले सोचे साँच्चै जनताले हाम्रा मुद्दाप्रति वितृष्णा जनतामा पैदा भएको हो त, या हाम्रो नेतृत्वप्रति जनतामा विश्वास र भरोसा टुटिसकेकै हो त। म त्यो चेक गर्न हिँडेको छु। तल जाँदा मलाई के लाग्यो भने, जनताको भरोसा विश्वास नटुटेको मात्रै होइन, उनीहरूको चिन्ता के भयो, हाम्रो पार्टी किन हाम्रो नेतृत्व हामी कहाँ आउँदैन भनेर पो उनीहरूको चाहिँ गुनासो त त्यहाँ पो छ। उनीहरू चाहिँ, म गएँ हेर्नुहोस् रुकुमबाट सुर्खेत पुग्दा 10 ठाउँमा हजारौँको सङ्ख्यामा बाटोमा जनता स्वतस्फूर्त रूपमा आउने किन भयो, रुकुमको सभा तपाईँहरूले देख्नुभयो, हजारौँ हजार उर्लिएर आउने स्थिति किन भयो, सुर्खेत आउँदा किन भयो भन्दा, यी जाली फटाहरूले काठमाडौँमा एउटा स्याल हुइयाँ मच्चाएर अब माओवादी सिद्धियो, प्रचण्ड सिद्धियो भनेर तपाईँ हामीलाई निराश पार्ने, तपाईँ हामीलाई विभ्रमित पार्ने षड्यन्त्र मात्रै हो। जनतामा त्यस्तो छैन, फिल्डमा त्यस्तो छैन, हामी माथिका र बिचका अलिअलि बिग्रेका चाहिँ पक्कै पनि छौँ, को कति बिग्रेका छौँ अब थाहा हुन्छ, अब केन्द्रीय समितिबाट सबलाई तल पठाइन्छ र थाहा हुन्छ को कति बिग्रिएर छ। मैले आजभोलि कतिपय मानिसहरू चाहिँ उता गए, सम्झाउन पऱ्यो, फकाउन पऱ्यो, मलाई आजकल फकाउन मन लाग्न छोडेको छ, के भयो जाने जाउँ जस्तो क्या। अब यो यत्रो इतिहास बनाएको, यत्रो विरासत भएको, त्यत्रो क्रान्तिकारी इज्जत प्रतिष्ठा भएका मान्छे सबै छोडेर केपी ओलीको प्रतिगमनकै पछाडि लाग्छन् भने, तिनलाई सम्झाउनु भने त मूर्खता त हाम्रै हो जस्तो लाग्छ मलाई। ती जाउन्, त्यस्ता हजारौँ लाखौँ जनताको बिचबाट जनताका छोराछोरीहरू फेरि लामबन्दाउन आइपुग्छन्। जबसम्म हामी सत्यको पक्षमा, न्यायको पक्षमा, राष्ट्रको पक्षमा दृढतापूर्वक उभिन्छौँ, किनकि हामीले हिजो जनयुद्ध सुरु गर्दा 65 होलटाइमरबाट सुरु गरेको हो, 10 वर्षभित्र के भयो नेपाल, के भयो देश, के भयो राजनीति, के भयो परिवर्तन, हामी सबैले देखेकै छौँ। अहिले त हामी त्यस्तो स्थिति, हामी त्यसैभरि हजारौँ र लाखौँ कार्यकर्ताहरूको पङ्क्ति छ, खालि तिनलाई एकचोटि जगाउने र एकचोटि फेरि जनतातिर फर्काउने आवश्यकता छ। शिक्षक साथीहरू, तपाईँहरूको यो परिषदको बैठकले एउटा नयाँ सङ्कल्पसहित फेरि शिक्षकहरूमा गलत विचारको भण्डाफोर, गलत प्रवृत्तिको भण्डाफोर आत्मविश्वासको साथ कन्फिडेन्टली, कुनै हामीले अप्ठ्यारो मान्नुपर्ने कुनै कारण छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो कारणले आएको हो भनेर छाती खोलेर भन्न हुन्छ। मैले त भन्ने गरेको छु, मैले केपी र मैले पार्टी एकता गर्दा तपाईँहरूले राजनीतिक प्रतिवेदन हेर्नुभएको छ, यो देशमा मजदुर, किसान, सबै आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, सबै उत्पीडित समुदायमा राजनीतिक जागरण ल्याउन माओवादी जनयुद्धले महत्त्वपूर्ण ऐतिहासिक भूमिका खेल्यो, र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न माओवादी जनयुद्धको मुख्य भूमिका हो भन्ने पास भएपछि मात्रै एकता गरिएको हो। त्यहाँदेखि तपाईँ हामी त छाती खोलेर भने हुन्छ नि, केपी ओली पो भागे त हिजोको सहमतिबाट, हामी त भागेका छैनौँ नि, हामी त त्यही झन्डा बोकेर हिँड्ने हो भनेपछि हामी किन हिंसाबोध गर्न पऱ्यो, हामीले किन दृढतापूर्वक नभन्ने, यी सबै मुद्दा हाम्रा कारणले भएका हुन् किन नभन्ने, र जनतातिर फर्केर खालि हामी अलिकति
विचलित भने पनि अलिकति चाहिँ यतापट्टि सिंहदरबार भित्रै घुम्दा बढी फाइदा होला कि भने जस्तो बढी गरियो तर होइन आफ्नै खुट्टामा उभिने आफ्नै जनआधारलाई सुदृढ गर्ने आफ्नै शहीद परिवार बेपत्ता योद्धा परिवार घाइते अपाङ्गहरूलाई माया गरेर मात्रै हामी अजय हुन सक्छौँ हामी अपराजय हुन सक्छौँ त्यसलाई प्राथमिकता दिउँ तपाईँहरूसँग मैले अहिले यही अपिल गर्दै म बिदा हुन्छु धन्यवाद अभिवादन